Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पार्टी विभाजनपछि एकता अभियानमा सक्रिय रहेका नेकपाका उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा गौतमले देशमा भ्रष्टाचार समाप्त पार्ने गरी कुनै प्रभावकारी कदम नदेखिएको बताएका छन्। उनले भने सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि घोषणा अनुसारको व्यवहारमा देखिएको छैन। भ्रष्टाचार अन्त्यको निमित्त विभिन्न कानुन नियम वली बनेको भए पनि लागू हुन सकेका छैनन्। भ्रष्टाचार व्याप्त छ। गौतमले प्रतिक्रिया रहेका सबै प्रणालीको अन्तर्निहित सम्बन्ध निगरानी नबिगारी विकास गर्नुपर्ने धारणा राखेका छन्। त्यसो नगरिए वातावरणमा प्रतिकूल असर परी मानिसको आयु घट्दै जाने बताएका छन्। उनले प्रतिनिधि सभा र राष्ट्रिय सभाको मनमर्यादा काम कार्यवाहीमा विभेद भएको बताएका छन्। उक्त विभेद अन्त्यको निमित्त आफ्नो योगदान रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। एक सदनलाई बढी अधिकार र अर्को सदनलाई कम अधिकार दिने अवस्थाको अन्त्य हुनुपर्ने उनको भनाइ छ। बैठकमा राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले सरकारले सन् 2022 सम्ममा देशलाई विकासशील देशको सूचीमा राख्ने भनिएकोमा त्यसो गरिए राष्ट्रिय गौरवका आयोजना तथा विदेशबाट आउने सहायता बन्द हुने चेतावनी दिएका छन्। कुन आधारमा सन् 2022 सम्म नेपाल विकासशील देश बन्ने हो भन्ने सम्बन्धमा राष्ट्रिय योजना आयोगका उपाध्यक्षलाई समितिमा बोलाएर छलफल गर्नुपर्ने उनको सुझाव छ।